प्राविधिक जाँचबाट उपयुक्त मात्रा देखिए बिजुलीका पुल सार्न सकिने। अबदेखि कांग्रेस प्रवक्तामा डाक्टर प्रकाश शरण महत। काठमाडौँमा आजदेखि फाइजर खोपको मात्रा लगाइदै मेलम्ची खानेपानी आयोजना चक्रपथभित्र अझै 650 किलोमिटर पाइप बिछाउन बाँकी। माओवादीले केन्द्रीय कमिटी बैठकबाट एमसीसी बारेमा थप स्पष्ट पार्ने। कोभिड खोप विरुद्धको आन्दोलन चर्केपछि क्यानाडाको राजधानीमा संकटकाल घोषणा। चन्द्रागिरीमा हिउँ खेलेर फर्किँदा हराएका 5 जनाको उद्धार। रोकिराखेको ट्रकमा कार ठोकिँदा 3 जनाको मृत्यु। प्रचण्डको प्रस्ताव एमसीसी बारेमा चुनाव पछाडि छलफल गरौं। अलपत्र नेपालीको व्यवस्थापनका लागि श्रम मन्त्री युए जाँदै। सुन र चाँदीको मूल्यमा सामान्य वृद्धि। विप्लव समूहका गुल्मीका पूर्व सचिव सहित 50 कार्यकर्ता एमाले प्रवेश। नेपाल मेडिकल काउन्सिलको विशेष परीक्षाको नतिजा सार्वजनिक। चीनबाट रासायनिक मल आयातको निर्णय अलपत्र। मन्त्री परिषदको बैठक बस्दै स्थानीय तह निर्वाचनको मिति तोक्न सक्ने। काठमाडौँ महानगरका बालबालिकाहरूलाई आजदेखि फाइजरको खोपको दोस्रो डोज लगाइदै एमसीसी परियोजनालाई गिजलियो। परिणाम गम्भीर हुन्छ भन्दै बाबुराम भट्टराईले भने। बुटवलमा अनिराश्री बिउ र प्रहरी बीच ठूलो झडप। अब कतारमा बस्ने नेपालीले उतैबाटै पासपोर्ट बनाउन सक्ने। बेलायतबाट कोरोना विरुद्धको थप 8,82,000 मात्रा कोरोना खोप आइपुग्यो। आजको मौसम प्रदेशिक र गण्डकीमा हल्का वर्षाको सम्भावना। अन्त कहाँ के हुँदैछ त यसबारे पुरै जानकारी। प्रचण्डको प्रष्टीकरणमा तथ्यको तोडमोड। स्कुल कलेज परीक्षा र सवारीमा जोरबुजोर सम्बन्धी महत्त्वपूर्ण जानकारी। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। दैनिक जस्तै तपाईहरु माझ देश तथा विदेशका केही महत्त्वपूर्ण अनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौं। हाम्रो मेहनतका लागि तपाईहरुले यो भिडियोलाई एउटा लाइक अवश्य गर्नुहोला। त्यसैगरी यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। साथै छेउमा रहेको बेल घण्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनु आजको पहिलो समाचार सुरु गरौं। काठमाडौँ महानगरका बालबालिकाहरूलाई आजदेखि फाइजरको दोस्रो डोज दिइएको प्रसंगबाट। काठमाडौँ महानगरपालिकाले बालबालिकाहरूलाई आजदेखि कोरोना भाइरस विरुद्ध फाइजर खोपको दोस्रो मात्रा दिने भएको छ। 21 दिनपछि पहिलो मात्रा लगाएका 12 देखि 17 वर्ष उमेरसम्मका बालबालिकाहरूलाई दोस्रो मात्रा खोप दिन लागेको महानगरपालिकाले जनाएको छ भने महानगरका 32 वटै वडामा तोकिएका केन्द्रमा गई कोरोना खोप लगाउन सकिने महानगरपालिकाका कार्यालयका स्वास्थ्य विभाग प्रमुख बलराम त्रिपाठीले जानकारी दिनुभएको छ। वडा खोप समन्वय समितिको निर्णय अनुसार विद्यालयहरूमा खोप केन्द्र तोकिएको छ र आजदेखि शनिबार बिहान बाहेक आगामी फागुन 5 गतेसम्म कोरोना खोप अभियान जारी रहने महानगरको सूचनामा उल्लेख गरिएको छ। कोरोना खोप लगाउनका लागि पहिलो मात्रा लगाएको कार्ड अनिवार्य गरिएको छ। जनता समाजवादी पार्टीका जसपा संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीलाई गिजुलीको भन्दै यसको परिणाम गम्भीर हुने बताउनु भएको छ। एमसीसी पारितको पक्षमा बोल्दै आएका भट्टराईले अति भए पनि क्षति हुने चेतावनी दिनुभएको छ। सामाजिक सञ्जाल ट्विटरमा भट्टराईले माओवादीको दोहोरो चरित्रमाथि व्यङ्ग समेत व्यक्त गरेका छन् र उनले भित्र खाओवाद र बाहिर माओवादी भन्दै नेपाली राजनीतिमा यो पाखण्डी प्रवृत्ति रहेसम्म देश नबन्ने टिप्पणी गर्नु भएको छ। भित्र राष्ट्रघात बाहिर राष्ट्रवाद, माछादेखि भित्र हात, सर्पदेखि बाहिर हात, भित्र खाओवादीतिर बाहिर माओवाद। भट्टराईले लेखेका छन् नेपाली राजनीति जबसम्म यो पाखण्डे दुई जिब्रे प्रवृत्तिबाट मुक्त हुन सक्दैन तबसम्म देश बन्दैन। एमसीसी जुन ढंगले गिजुलिँदैछ त्यसको परिणाम गम्भीर हुन सक्छ, अति भए क्षति हुन्छ। भट्टराईले यसअघि पनि एमसीसी मुलुकको हितमा रहेको भन्दै पारित गर्न जोड दिँदै आउनु भएको छ। नेकपा एमालेको विद्यार्थी संगठन अनिराज सुबिउ र प्रहरी बीच बुटवलमा झडप भएको छ। सरकारले पेट्रोलियम पदार्थमा गरेको मूल्य वृद्धि फिर्ता तथा स्थानीय तहको निर्वाचन घोषणा गर्न माग गर्दै अनिराज सुबिउ रूपन्देहीले गरेको प्रदर्शनको क्रममा प्रहरी र अनिराज सुबिउका विद्यार्थी बीच झडप भएको हो। यसैगरी उनीहरूले कालो बेलुन ब्यानर समेत प्रदर्शन गरेका छन् र अनिराज सुबिउका कार्यकर्ताहरूले लुम्बिनी प्रदेशका मुख्यमन्त्री कार्यालय अगाडि गरेको प्रदर्शनलाई प्रहरीले रोक्न खोज्दा झडप भएको हो। झडपमा परि अनिराज सुबिउ केन्द्रीय सचिवालयका सदस्य बालकृष्ण पाण्डे, अनिराज सुबिउ जिल्ला अध्यक्ष शेषकान्त पोखरेल, बुटवल नगर कमिटी अध्यक्ष रोशन घिमिरे लगायत घाइते भएको अनिराज सुबिउ केन्द्रीय उपाध्यक्ष एम पाण्डेले जानकारी दिएका छन्। नगर कमिटी अध्यक्ष रोशन घिमिरेको टाउकोमा गम्भीर चोट लागेको र उनको लुम्बिनी प्रादेशिक अस्पताल बुटवलमा उपचार भइरहेको समेत पाण्डेले बताएका छन्। तपाईहरुले त्यहाँका केही तस्बिरहरू स्क्रिनमा देखिरहनु भएको छ। हाल नेपालमा वायुको सामान्य प्रभाव रहेको छ। उक्त मौसम प्रणालीको प्रभावले अहिले देशको पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज दिउँसो आंशिकदेखि सामान्य बदली रहेको महाशाखाको अनुमान रहेको छ भने प्रदेश नम्बर 1 को पहाडी भूभागको केही स्थानमा हल्का वर्षाको सम्भावना रहेको छ। रातिको समयमा पनि प्रदेश नम्बर 1 बागमती र गण्डकी प्रदेशमा आंशिकदेखि सामान्य बदली रहनेछ भने बाँकी प्रदेशमा मौसम सफा रहनेछ। काठमाडौँ उपत्यकामा भने बिहानीदेखि पारिलो घाम लागेको छ भने महाशाखाको पछिल्लो विवरणमा काठमाडौँमा न्यूनतम तापक्रम 5 तथा अधिकतम तापक्रम 16 डिग्री सेल्सियस रहेको छ। यस्तै महाशाखाले देशका तराई भूभागमा बिहान हुस्सो कुहिरो लाग्ने सम्भावना रहेकाले चिसोबाट बस्न र त्यसको प्रभावबाट जोगिन आवश्यक सुरक्षा तथा सतर्कता अपनाउन हुन अनुरोध समेत गरेको छ।
काठमाडौँको चक्रपथ भित्रका क्षेत्रमा अझै करिब 650 किलोमिटरको सडकमा पानीको पाइप बिछ्याउन बाँकी रहेको देखिएको छ। काठमाडौँमा मेलम्ची खानेपानी आयोजनाको पानी वितरण गर्न पाइप बिछ्याउने परियोजना अन्तर्गत निर्माणाधीन 800 किलोमिटर क्षेत्रको काम करिब 150 किलोमिटर क्षेत्रको काम भएको छ भन्दै बताइएको छ। काठमाडौँ उपत्यकामा खानेपानी लिमिटेड केयुकेएल को आयोजनामा कार्यान्वयन निर्देशनालय पीआईडी का प्रवक्ता उज्जवल प्रजापतिका अनुसार काठमाडौँ महानगरपालिका र सडक विभागसँग क्रमसँगै सडक बन्ने अनुमति लिएर काम भइरहेको बताइएको छ। अहिले दुम्बाराही, महाराजगञ्ज, सामाखुसी, नयाँ बजार, कलङ्की, कालीमाटी लगायत क्षेत्रमा पाइप बिछ्याउन ठेक्का लगेर काम भइरहेको छ भने सो क्षेत्रमा करिब 150 किलोमिटरमा पाइप बिछ्याउने काम सकिएको छ र 650 किलोमिटर क्षेत्रमा काम गर्न बाँकी रहेको प्रवक्ता प्रजापतिले बताउनु भएको छ। तर सडक विभागले तुरुन्तै सडक मर्मत गर्ने प्रतिबद्धता नगरी पीपीआईलाई अनुमति नदिने बताइरहेको छ भने सडक विभागका महानिर्देशक शिवहरी सापकोटा पुरानी शैलीमा सडक खन्ने र अलपत्र छाड्ने काम भइरहेकाले यथा स्थितिमा अनुमति दिन नसकिने समेत बताउँछन्। नेकपा माओवादी केन्द्रले एमसीसी बारेमा थप निर्णय केन्द्रीय कमिटी बैठकपछि मात्रै गर्ने भएको छ। आइतबार दिनभर र सोमबार बिहान भएको माओवादी शीर्ष नेताहरूको छलफलमा एमसीसी बारेमा पार्टीभित्रको दोहोरो रणनीति बारेमा आउँदो केन्द्रीय कमिटी बैठकमा थप प्रश्न पार्ने सहमति बनेको हो। माओवादीले आउँदो 27 गते पार्टी केन्द्रीय कमिटीमा बैठक बोलाएको छ भने सो बैठकमा एमसीसी बारेमा कुरा उठाउने माओवादी केन्द्रका केन्द्रीय सदस्य हिमलाल शर्माले बताउनु भएको छ। केन्द्रीय समिति बैठक अघि 26 गते प्रतिनिधि सभाको बैठक बोलाइएको छ। प्रतिनिधि सभाको बैठकमा एमसीसी परियोजना अनुमोदन सम्बन्धी प्रस्ताव पेश गर्न नदिने र केन्द्रीय कमिटी बैठकपछि मात्रै त्यसबारेमा ठोस निर्णय गर्ने समझदारी बनेको माओवादीका एक नेताले बताउनु भएको छ। उनका अनुसार छलफलमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफू गठबन्धन जोगाउन एमसीसीको अमेरिका स्थित मुख्यालयलाई पत्र पठाउन बाध्य हुनु परेको बताएका थिए भने आइतबार प्रचण्डको सचिवालयले पनि त्यही बेहोराको स्पष्टीकरण सार्वजनिक गरेको थियो। प्रधानमन्त्री शेरबहादुर देउवा संसदको यी अधिवेशनमा र सकेसम्म आउँदो 26 गते नै एमसीसी अनुमोदन सम्बन्धी परियोजना संसदमा टेबल गर्ने पक्षमा रहेका छन्। चन्द्रगिरीमा घुम्न गएको बेलामा हराएका एकै परिवारका 5 सदस्यलाई प्रहरीले मध्यराती उद्धार गरेको छ। हिउँ खेल्न गएका फर्किने क्रममा जंगलको बाटोमा हराएका चन्द्रगिरी नगरपालिका 6 का 23 वर्षीय रिता गुरुङ, 15 वर्षीय सौभाग्य गुरुङ, 13 वर्षीय सहज गुरुङ र 11 वर्षीय जेनिसा गुरुङ र 7 वर्षीय एनबी गुरुङलाई उद्धार गरेको प्रहरीले जनाएको छ। उनीहरू सबै सकुशल रहेको थानकोट प्रहरीका इन्सपेक्टर रामप्रसाद सापकोटाले जानकारी दिएका छन्। प्रहरीका अनुसार उनीहरूले आफूहरूले बाटो भुलेको भनेर राति 8:30 बजे घरमा खबर गरेका थिए। घरका अरू सदस्यहरूले प्रहरीमा जानकारी गराएपछि प्रहरी टोली परिचालित भएको थियो भने खोजीमा विपद व्यवस्थापन गुल्म सामाखुसीका सदस्य समेत रहेका थिए। रूपन्देहीको बुटवल तामनगरमा सडकमा राखिराखेको ट्रकमा कार ठोक्किँदा कारमा सवार 3 जनाको मृत्यु भएको छ। दुर्घटनामा कारमा सवार 2 जना गम्भीर घाइते भएका छन्। बुटवल महानगरपालिकाका वडा नम्बर 12 का तामनगर नजिक पूर्व पश्चिम राजमार्गमा राखिराखेको लु 2 ख 9772 नम्बरको ट्रकमा लु 34442 नम्बरको कार सोमबार बिहान ठोक्किएको बताइएको छ। बिहानै 5 बजेतिर भएको दुर्घटनामा परि बुटवल 13 का अन्दाजी 27-28 वर्षीय सबिन चौधरी, सोही स्थानकै गोविन्द चौधरी र नवीन श्रेष्ठको मृत्यु भएको प्रहरीले जनाएको छ। दुर्घटनामा सोही स्थानका भागीरथ चौधरी र बुटवल 12 का अनिश जीसी घाइते भएका छन्। चौधरीको अवस्था गम्भीर र जीसीको अवस्था सामान्य रहेको प्रहरीले जनाएको छ। घाइतेहरूको लुम्बिनी प्रादेशिक अस्पतालमा उपचार भइरहेको छ। ट्रक चालक फरार भएकाले उनको खोजी भइरहेको इलाका प्रहरी कार्यालय बुटवलले जनाएको हो। आज सुन र चाँदीको मूल्यमा सामान्य वृद्धि भएको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार आज छापावाला सुनको मूल्य तोलामा 92,600 र तेजाबी सुनको मूल्य 92,100 रुपैयाँ तोकिएको छ। आइतबार छापावाला सुनको मूल्य 92,500 र तेजाबी सुनको मूल्य 92,000 रुपैयाँमा कारोबार भएको थियो भने त्यस्तै सेतो धातु भने आइतबार भन्दा तोलामा 5 रुपैयाँले बढेर 1255 रुपैयाँ पुगेको महासंघले जनाएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा विप्लवका गुल्मी जिल्ला पूर्व जिल्ला सचिव खिम खड्का सहित नेता कार्यकर्ता एमाले प्रवेश गरेका छन्। रूपन्देहीको सैन्य महिनामा आइतबार एक कार्यक्रमका बीच खड्का करिब 50 जना नेता कार्यकर्ता बीच एमाले प्रवेश गरेका हुन् भने उनीहरूलाई नेकपा एमाले उपमहासचिव प्रदीप गेवालीले पार्टीमा स्वागत गरेका थिए। खड्कासँगै अनि राष्ट्रवियोग क्रान्तिका गुल्मी जिल्ला सदस्य विष्णु विक, अनि राष्ट्रवियोग क्रान्तिका नवलपरासी अध्यक्ष सुनिल परियार, युवा संगठन गुल्मीका अध्यक्ष कृष्ण ढकाल लगायत एमालेमा प्रवेश गरेका एमाले गुल्मीका नेता केदार चन्द भुसालले जानकारी दिनुभएको छ। विशेष गरी विप्लव समूह गुल्मीका पूर्व सचिव सहित 50 कार्यकर्ता एमाले प्रवेश गरेका छन्। चिनिया अवरोधका कारण 1,13,000 मेट्रिक टन रासायनिक मल आयात प्रक्रिया अवरुद्ध भएको कृषि सामग्री कम्पनीले जनाएको छ। 5 महिना अघि नै ठेक्का प्रक्रिया सकिएको उक्त मल आजभोलि नै नेपाल भित्रिसक्नु पर्नेमा चीनको कारण अन्यलमा परेको कम्पनीले जनाएको छ। मल निर्यात रोक्ने चिनिया नीतिका कारण 50,000 मेट्रिक टन युरिया मल र 63,535 मेट्रिक टन डीएपी मल आयात अलपत्र परेको कम्पनीका निमित्त प्रबन्ध सञ्चालक राजेन्द्र कार्कीले बताउनु भएको छ। ठेकेदारले मल आयात गर्न ठेक्का पाए चिनिया कम्पनीले मल दिन्छु भन्ने निदो गरे, तर
अहिले सरकारी नीति भन्दै मल दिएनन्। कार्की भन्छन् सरकारी तहबाट गरिएको कूटनीतिक प्रयास पनि सफल भएको छैन। नेपालले ठेक्का प्रक्रिया गर्दा चिनिया मल उत्पादनको विश्व बजारमा रासायनिक मल बिक्री गरिरहेको भए पनि सरकारले निर्यातमा रोक लगाएको भन्दै मल दिन अस्वीकार गरेको कम्पनीले जनाएको छ। 5वटा फरक ठेकेदार कम्पनीले 1,13,535 मेट्रिक टन मल ल्याउनका लागि कम्पनीबाट ठेक्का पाएका थिए। मल खरिद प्रक्रिया नगिजुलिएको भए गहुँ र चैतको धानको लागि मल अभावको अवस्था नबन्ने कम्पनीको दाबी रहेको छ। आज मन्त्री परिषदको बैठक बस्दैछ। आज अपराह्न 3 बजे मन्त्री परिषद बैठक बस्ने बताइएको छ भने आज बस्ने बैठकले स्थानीय तह निर्वाचनको मिति तोक्न सक्ने जनाइएको छ। यसअघि बिहीबार बस्ने मन्त्री परिषदको नियमित बैठकमा पनि प्रधानमन्त्री शेरबहादुर देउवाले रोकेका थिए। गत माघ 18 गते प्रधानमन्त्री शेरबहादुर देउवासँगको छलफलमा निर्वाचन आयोगका पदाधिकारीसँग छलफल गरेका थिए भने आयोगले जेठ 4 गते स्थानीयको चुनावको मिति घोषणा गर्न सरकारलाई सिफारिस गरिसकेको छ। आयोगसँग छलफलमा प्रधानमन्त्री शेरबहादुर देउवाले आयोगको सिफारिस अनुसार नै मन्त्री परिषदको आगामी बैठकमा मिति तोक्ने भन्दै आवश्यक तयारी थाल्न आयोगले निर्देशन दिइसकेका छन् र आयोगले पनि सोही अनुरूप काम अघि बढाइसकेको बताइएको छ। हिजो मात्रै प्रधानमन्त्री शेरबहादुर देउवाले प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र सत्ता गठबन्धनका सहयात्री माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसँग स्थानीय चुनाव लगायतका विषयमा छलफल समेत गरेका थिए। अब कतारमा बस्ने नेपालीको कतारबाटै राजधानी बनाउन पाउने भएका छन्। कतार स्थित नेपाली राजदूतावास दोहाबाट लाइभ इनरोलमेन्ट प्रक्रिया पूरा गरी विद्युतीय राजधानी ई पासपोर्ट बनाउन सकिने भएको हो। आज राजदूतावास दोहाबाट लाइभ इनरोलमेन्ट प्रक्रिया पूरा गरी राजधानी विभाग काठमाडौँबाट सफलतापूर्वक पहिलो विद्युतीय राजधानी तयार भएको छ भने यो सफलतासँगै नेपाली राजदूतावास दोहा ई पासपोर्ट प्रणाली प्रयोगमा ल्याउने विदेश स्थित नेपाली नियोगहरू मध्ये पहिलो नेपाली नियोग बनेको राजदूतावास दोहाले जनाएको छ। आजबाट दूतावासी पासपोर्ट आवेदनका लागि प्री इनरोलमेन्ट बुकिङ खुला गरिएको छ भने त्यसको लागि विद्युतीय माध्यममा तोकिएका विवरण तथा कागजातहरू emrtds.nepalpassport.gov.np मा अपलोड गर्नुपर्नेछ भन्दै बताइएको छ। नेपालमा आज कोरोना विरुद्धको थप 8,82,080 मात्रा खोप आइपुगेको छ। कोभ्याक्स सुविधा अन्तर्गत बेलायत सरकारले सहयोगमा सो खोप नेपाल आइपुगेको स्वास्थ्य सेवा विभाग व्यवस्थापन महाशाखाले जनाएको छ। नेपालमा कोरोना विरुद्ध खोप आउने क्रम जारी रहेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोना विरुद्ध खोप अभियानलाई तीव्र पारेको समेत जनाएको छ। नेपाल विद्युत प्राधिकरणले ग्राहकहरूलाई विद्युत सेवा उपलब्ध गराउन निर्माण गरेको विद्युतीय प्रणाली विद्युत संरचना तार पोल ट्रान्सफर्मर सार्न आवश्यक प्रक्रिया र मापदण्ड कार्यान्वयनमा ल्याएको छ। प्राधिकरणले विद्युतीय संरचना स्थानान्तरण सम्बन्धी कार्यविधि मार्फत संरचना सार्ने कामलाई व्यवस्थित बनाएको छ। कार्यविधिमा विद्युतीय संरचना स्थानान्तरण प्राविधिकमा जाँच स्वीकृति दिने अधिकारी, स्थानान्तरण गर्दा लाग्ने खर्च र पूरा गर्नुपर्ने दायित्व लगायतका व्यवस्था गरिएको छ भने प्राधिकरणले प्राविधिक जाँच गरी सम्भव देखिए मात्र 400-230 भोल्ट एलटी लाइन र 11 केबी र 33 केबी सम्मको लाइनको तार पोल र त्यसमा जडान भएको ट्रान्सफर्मर लगायतका संरचनाको स्थानान्तरण गर्नेछ भन्दै बताइएको छ। काठमाडौँ उपत्यका लगायतका देशका विभिन्न शहरी क्षेत्रहरूमा सरकारी निकायहरू, स्थानीय तहहरू, उपभोक्ता समिति, व्यक्ति संस्थाहरू मार्फत सडक विस्तारका क्रममा विद्युतीय संरचनाहरू सार्न माग गर्दै प्राधिकरणमा निवेदन आउने गरेको छ। साथै व्यक्तिगत जग्गाको बीचमा लाइन पारी जग्गा उपयोग गर्न नमिल्ने भएको उल्लेख गर्दै पोल र तार ट्रान्सफर्मर सार्नका लागि प्राविधिकमाथि दबाव पर्ने गरेको छ। प्राधिकरणले कार्यविधि मार्फत प्राविधिक जाँचबाट उपयुक्त देखिएर स्थानान्तरण गर्ने स्थानमा विरोध नभएको सुनिश्चित भएमा मात्र विद्युतीय संरचना सार्न सकिने समेत व्यवस्था गरिएको छ। कार्यविधिले विद्युतीय पोल, तार, ट्रान्सफर्मर लगायतका संरचना स्थानान्तरणको प्रक्रिया स्वीकृति दिने अधिकारी, सार्दा लाग्ने खर्च कसले बिहोर्ने भन्ने व्यवस्था प्रष्टसँग व्यवस्था गरिएकाले त्यस्ता संरचना सार्ने काम हुन सक्ने सम्भावित चलखेललाई रोक्ने प्राधिकरणको विश्वास समेत रहेको छ। यानि कि प्राविधिक जाँचबाट उपयुक्त देखिए मात्र बिजुलीका पोल सार्न सकिने बताइएको छ। नेपाली कांग्रेसको प्रवक्तामा नेता डाक्टर प्रकाश शरण महत चयन भएका छन्। नेता महतलाई सभापति शेरबहादुर देउवाले सोमबार पार्टी प्रवक्ताको जिम्मेवारी दिएका छन् भने महत पार्टीको 14औं महाधिवेशनमा महामन्त्रीमा पराजित भएका थिए। महत सभापति प्यानलबाटै महामन्त्रीमा चुनाव लडेका थिए। कोरोना विरुद्धको खोप अनिवार्य गरिएको विरोधमा ट्रक चालकहरूले सुरु गरेको आन्दोलन चर्किएपछि क्यानाडाको राजधानी अटोवामा संकटकाल घोषणा गरिएको छ। अटोवाका मेयरहरूले शहर नियन्त्रण बाहिर रहेकाले पुरानी अवस्थामा फर्काउन संकटकाल लगाइएको बताएका छन् र सुरुमा ट्रक चालकहरूले थालेको आन्दोलनमा अन्य व्यक्तिहरूले पनि साथ दिएपछि क्यानाडाको राजधानी शहर ठप्प जस्तै भएको अन्तर्राष्ट्रिय समाचार माध्यमहरूले जनाएका छन्। आन्दोलनकारीले सडकमा ट्रक तेर्साएर र टेन्डर राखेर यातायात आवागमन बन्द गराएका छन् भने आन्दोलनको क्रम हिंसा र दुर्व्यवहार भएको भन्दै उजुरी पनि परेका छन्। क्यानाडा
सरकारले ही जनवरी 15 तारिकमा कोरोना विरुद्धको खोप सम्बन्धी निर्णय गर्दै खोप नपाएका क्यानेडियन ट्रक चालकहरूले अमेरिका क्यानाडा सीमा वारपार गर्न खोप लगाएको हुनुपर्ने आदेश जारी गरेको थियो। यो आदेशको विरोधमा ट्रक चालकहरूले प्रदर्शन सुरु गरेका थिए भने अहिले त्यही प्रदर्शन व्यापक हुँदै गएको हो भने उनीहरूलाई प्रदर्शन फिल्डमा कन्भोय नाम दिएका छन्। राजधानी ओटावामा साथै टोरन्टो, क्विबेक, प्रिडेक्टिज र विनिपेगमा समेत पनि कोभिड खोपको अनिवार्य गरिएको विरोधमा प्रदर्शन भएका छन्। दर्शकवृन्द, प्रचण्ड स्वयं मध्य मार्गमा भए पनि यथास्थितिमा एमसीसी अनुमोदन गर्न हुँदैन भन्ने आवाज माओवादी केन्द्रमा बलिरहेको छ। पार्टीको महाधिवेशनबाट यथास्थितिमा अनुमोदन नगर्ने निर्णय भएपछि प्रचण्ड स्वयं यस विपरीत जान कठिन देखिन्छ। तर एमसीसीलाई लेखेको पत्र चुनावसम्मै सत्ता गठबन्धन जोगाउने चाहनाका कारण अहिले नै एमसीसीको विपक्षमा उभिने अवस्था भने देखिएको छैन। त्यसैले पनि आगामी चुनावपछि मात्र यसलाई अगाडि बढाउने विकल्प अघि सारेका हुन् र आइतबार अपराह्न बालुवाटारमा भएको बैठकमा सहभागी एमाले महासचिव शंकर पोखरेलले भन्छन्, एमसीसीका सन्दर्भमा उहाँ प्रचण्डले पक्ष समेत भएर संयुक्त रूपमा चुनाव अगाडि बढाउन उचित हुन्छ भनेर प्रस्ताव पठाउन भनेर आग्रह गर्नु भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवा यसमा भने सहमत छैनन्। एमसीसीको विषयमा जुन बहस चलिराखेको छ, जुन किसिमको भ्रम र आशंकाहरू छ, यो चाँडै नै दूर भएर कार्यान्वयनमा जान्छ भन्दै आइतबारको बैठकमा सहभागी सञ्चार मन्त्री कार्कीले भनेका थिए। प्रमुख विपक्षी एमाले भने सत्ता गठबन्धनको धारणा नआएसम्म एमसीसी बारेमा आफू नबोल्ने बताएको छ भने एमसीसीमा सत्ता पक्षले आफ्नो दृष्टिकोण के हो भन्ने प्रश्न नगरेसम्म आफ्नो धारणा यो भन्नु उचित हुन्न भन्दै महासचिव पोखरेलले भनेका छन्। बालुवाटारमा बैठक सकिएला गतै माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले निजी सचिवालय मार्फत एमसीसीलाई लेखेको पत्र बारेमा स्पष्टीकरण मात्र दिएको छैन, परिमार्जन बिना एमसीसी प्रतिनिधि सभाबाट पारित नगर्ने ऐलान समेत दोहोर्याएका छन्। यस बारेमा तपाईहरुलाई हामीले पहिलेका रिपोर्टहरूमा जानकारी समेत दिइसकेका छौं र साथमा एमसीसी टेबल गर्न रोकेको अवस्थामा सभामुख हटाउने बाटो त छ, त्यो कठिन नै हुनेछ भन्दै बताएको छ। किनकि माओवादी केन्द्र, एकीकृत समाजवादी र जनता समाजवादी पार्टी एक ठाउँमा आउन साथ अरु सबै मिल्दा पनि संसदमा 2/3 पुग्दैन। त्यसतर्फ इंगित गर्दै माओवादी केन्द्रका नेता लीलामणि पोखरेलले भनेका छन्, प्रधानमन्त्रीले पेलेर लग्न खोजेका रोक्ने ढोकाहरू छन् र माओवादीले त्यसतर्फ ध्यान दिन्छ, तर प्रधानमन्त्री एक्लै जानेमै हुनुहुन्छ, यतातिर धेरै नसोचौं भन्दै बताएको छ। विशेष गरी एमसीसी बारेमा चुनावपछि छलफल गरौं भन्दै प्रचण्डको प्रस्ताव रहेको छ। रोजगारीको खोजीमा भिजिट भिसामा संयुक्त अरब इमिरेट्स युएई पुगेर अलपत्र परेका नेपालीको व्यवस्थापनमा सरकार जुटेको छ। युएईमा अलपत्र परेका नेपालीको व्यवस्थापनका लागि आगामी साता सरकारको प्रतिनिधित्व गर्दै श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्णकुमार श्रेष्ठ युएई जाँदैछन्। वैदेशिक रोजगारीको प्रलोभनमा परि भिजिट भिसा तथा अन्य भिसामा युएई गए अलपत्र परेका नेपालीको व्यवस्थापनका विषयमा युएई सरकारसँग छलफल गर्न मन्त्री श्रेष्ठ युएई जान लागेको श्रम मन्त्रालयले जनाएको छ। युएई जाने मिति र समय भने खुलाएको छैन। नेपाली नागरिकहरूलाई अलपत्र पार्ने संस्था वा व्यक्तिलाई कारबाहीको दायरामा ल्याउन र पीडितहरूलाई कसरी न्याय दिलाउन सकिन्छ भन्ने बारेमा मन्त्री श्रेष्ठले आइतबार नेपालका लागि युएईका राजदूत शाहिद हमदान अल नाकीसँग छलफल गरेका थिए। छलफलमा उनले रोजगारीको प्रलोभनमा युएई गई अलपत्र परेका नेपालीको समस्या समाधानमा सहयोग गर्न राजदूतसँग आग्रह गरेका थिए भने मन्त्री श्रेष्ठले अलपत्र परेका नेपालीहरूलाई युएईमै रोजगारीको अवसर प्रदान गर्ने, भिसा अवधि सकिएर बढी शुल्क बुझाउनु पर्ने वा गैर कानुनी रूपमा बस्नुपर्ने बाध्यता भएकालाई आममाफी दिनुपर्ने तथा उद्धार गर्नुपर्नेलाई नेपाल फिर्ता गर्ने क्रममा युएई सरकारबाट सहयोगको अपेक्षा गरेको समेत बताएका छन्। नक्कली मागपत्र बनाउने, झुटो आश्वासन र रोजगारीको प्रलोभन देखाएर प्रचलित कानूनले तोकेको प्रक्रिया भन्दा बाहिरबाट नेपालीहरूलाई युएई पुर्याउने कार्यमा संलग्न व्यक्तिलाई कारबाहीको दायरामा ल्याउन युएई सरकारबाट सहयोगको अपेक्षा गरेको मन्त्री श्रेष्ठको भनाइरहेको छ। विशेष गरी अलपत्र नेपालीको व्यवस्थापनका लागि श्रम मन्त्री युएई जाने भएका छन्। नेपाल मेडिकल काउन्सिलको विशेष परीक्षाको नतिजा सार्वजनिक भएको छ। शनिबार सार्वजनिक नतिजा अनुसार 77% परीक्षार्थी उत्तीर्ण भएका छन् भने काउन्सिलले माघ 21 गते र 22 गते 48 विधामा विशेष परीक्षा सञ्चालन गरेको थियो भने परीक्षामा 723 जना परीक्षार्थी सहभागी भएकोमा 555 जना उत्तीर्ण भएका छन् भने 168 जना अनुत्तीर्ण, त्यसैगरी 734 जना भने उम्मेद्वार मध्ये 11 जना भने अनुपस्थित भएका थिए भन्दै बताएको छ। परीक्षामा उत्तीर्ण भएका परीक्षार्थीहरूले सूचना प्रकाशित भएको मितिले 35 दिनभित्र दर्ता प्रमाणपत्रका लागि आवेदन दिनुपर्नेछ। आवेदन मितिले 15 कार्यदिनपछि प्रमाणपत्र तयार हुने काउन्सिलले जनाएको छ भने परीक्षाको नतिजा चित्त नबुझेमा परीक्षार्थीले सूचना प्रकाशित भएको मितिले 35 दिनभित्र पुनरेकका लागि 1500 रुपियाँ दस्तुर बुझाइ परीक्षार्थीको नाम, रोल नम्बर स्पष्ट लेखी काउन्सिलको इमेलमा आवेदन दिन सक्ने समेत जनाएको छ। विशेष गरी नेपाल मेडिकल काउन्सिलको विशेष परीक्षाको नतिजा सार्वजनिक भएको छ।
दर्शकवृन्द, अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीलाई प्रधानमन्त्री शेरबहादुर देउवारा सत्ता साझेदार नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले लेखेको पत्र सार्वजनिक भएपछि नेपाली राजनीतिमा तरङ्ग छाएको छ। यो तरङ्गले सबैभन्दा अप्ठ्यारोमा प्रचण्ड परेका छन् भने आफैले लेखेको पत्र सार्वजनिक भएपछि प्रचण्डको तथ्यको तोडमोड गरी आफ्नो बचाउ गरेका छन्। एमसीसीलाई पत्र पठाएको बारेमा आइतबार साँझ स्पष्टीकरण जारी गर्दै प्रचण्डको सचिवालयले दुईटा कुरा उल्लेख गरेको थियो। पहिलो, एमसीसीलाई पठाएको पत्रमा गरेका प्रतिबद्धता बारेमा उल्लेख नै नगरी तत्कालीन समयमा प्रतिगमनलाई परास्त गरी भर्खरै गठबन्धन सरकार निर्माण भएकोमा समयमा प्रधानमन्त्रीमाथि एमसीसी पारित गर्नै पर्ने दबाव भएकाले राष्ट्रिय हित तथा गठबन्धन र सरकारको रक्षाका लागि उक्त पत्र लेखिएको भनिएको छ भने दोस्रोमा परिमार्जन बिना एमसीसी पारित नहुने कुरा स्पष्ट पार्टीमा दृढ रहेको समेत उल्लेख गरिएको छ। यानि कि प्रचण्डको प्रष्टीकरणमा तथ्यको तोडमोड गरिएको छ। दर्शक महानुभाव, यससँगै तपाईहरुमा आजका सबै मुख्य समाचारहरू राखिसकेका छौं। फेरि पनि तपाईहरुमा नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौं। अहिलेलाई भने मलाई बिदा दिनुस्। नमस्कार।